परमेश्वरले हामीलाई औधी प्रेम गर्नुभएको छ। आमेन। अनि यो प्रेम अगम्य प्रेम हो, कहिले पनि टुट्दैन, यो प्रेम कहिले पनि छुट्दैन, यो प्रेम कहिले पनि नाश भएर जाँदैन। तर अनन्तकालको प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ। उहाँले आफ्नो पुत्र पठाउनुभयो, किनभने यो उत्पत्ति अगाडिदेखि नै परमेश्वरको एउटा छुटकाराको प्लान थियो, उहाँको उद्देश्य थियो, योजना थियो, ताकि पापी मानिसलाई कसरी उद्धार गरेर धार्मिकता प्रदान गर्ने, पापी मानिसलाई कसरी म जस्तो पवित्र बनाउने र पापी मानिसलाई कसरी म भएकोमा ल्याउने भन्ने उहाँको उत्पत्तिदेखि नै उद्देश्य थियो। त्यसैले गरेर उहाँले आफ्नो प्रिय पुत्रलाई संसारमा पठाउनु भयो। अनि उहाँले पठाउनु हुँदाखेरि चाहिँ हामीलाई सुसमाचार मात्र उहाँले दिएर पठाउनु भएन, तर बडो आनन्दको सुसमाचार दिएर हामीलाई पठाउनु भएको छ। आमेन। सुसमाचार मात्र होइन, बडो आनन्दको सुसमाचार। बडो आनन्दको सुसमाचार चाहिँ मानिसहरूलाई मुक्तिको निम्ति उहाँले पठाउनु भएको छ। परमेश्वरले पुत्रलाई पठाउनु भयो हामीलाई पापबाट मात्रै मुक्त होइन, तर हाम्रो जीवनको हरेक सङ्घर्ष समस्यालाई पार गर्नको निम्ति उहाँले हामीलाई पुत्र पठाउनु भएको छ। यो बडो आनन्दको सुसमाचार चाहिँ मानिसलाई सुन्नदेखि शैतानले धेरै वञ्चित गर्छ। यो सुसमाचार जब सुन्छ नि, सुन्नु बित्तिकै परमेश्वरको महिमा आउँछ अनि उनीहरूको जीवनमा धेरै परिवर्तन र छुटकारा आनन्द आउँछ। तर यो सुसमाचारबाट मानिसलाई धेरै शैतानले वञ्चित गरेको छ। शैतानले कहिले पनि शारीरिक रूपमा आएर काम गर्दैन, तर शैतानले मानिसबाट मानिसलाई काम गरिरहेको हुन्छ। एक अर्काको सम्बन्ध बिचमा टुटाउने, एकले अर्कालाई नराम्रो कुरा गर्ने, उसको खण्ड गर्ने अनि उप्रतिको सम्बन्ध छुटाएर आफूपट्टि गाँच्ने शैतानले विभिन्न उसको चाल चुक्लीहरू बुनेको हुन्छ अनि अन्त्यमा मानिसलाई फसाउनु खोज्छ। अहिले पनि हेर्नुहोस् त, आज बडो आनन्दको सुसमाचार सुन्नदेखि शैतानले मानिसलाई वञ्चित गरिराखेको छ। अब यो सुसमाचार चाहिँ हाम्रो लागि धेरै आशिषमय छ। पावलले सुसमाचारको बारेमा प्रचार गरेको छ र आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले अहिलेसम्म कस्तो सुसमाचार सुन्नुभयो? यदि साँचो सुसमाचार तपाईँले सुन्नु भएको छ भने जीवनमा तपाईँको जहिले पनि सङ्घर्षको जीवन हुँदैन, समस्याको जीवन मात्र हुँदैन, अभावको मात्रै जीवन हुँदैन, बन्धनको जीवन मात्र हुँदैन। तर यो सुसमाचार यदि तपाईँले सुन्नुभयो भने तपाईँको जीवनमा मुक्ति आउँछ। मुक्ति भनेको छुटकारा आउँछ। पावलले रोमीको पुस्तक 1:16 भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। सबैले भन्नुहोस् त आमेन। पावलले भन्छ सुसमाचारसँग म शर्माउँदिनँ। अहिले हामी सुसमाचार सुनाउनको लागि कहिले पनि शर्माउनु हुँदैन। तर सुसमाचार कतिवटा सुसमाचार छ, मात्र एउटा सुसमाचार छ जुन सुसमाचार सुनाउनु हामी कहिले पनि पछि हट्नु हुँदैन। त्यो सुसमाचार सुनाउनु कहिले पनि हाम्रो जीवनमा हामी अलग हुनु हुँदैन। तर मानिसप्रति गएर यो ख्रीष्टले दिनुभएको सुसमाचार चाहिँ मानिसको जीवनमा हामीले प्रचार गर्नुपर्छ। इङ्ग्लिसबाट के भन्छ भने, For I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation for everyone who believes. It is the power of God. It is the means definite article, only one. The भनेको the Mount Everest, only one Mount Everest. परमेश्वरको शक्ति चाहिँ के द्वारा ल्याइन्छ अरे? परमेश्वरको शक्ति चाहिँ सुसमाचारद्वारा ल्याइन्छ। सरल नेपालले के भन्छ भने, परमेश्वरको यो सुसमाचार चाहिँ सुसमाचार परमेश्वरको मुक्तिको निम्ति शक्ति हो। यो सुसमाचार चाहिँ परमेश्वरको मुक्तिको निम्ति शक्ति हो भनेको चाहिँ यदि हाम्रो जीवनमा नराम्रो कुरा छ भने परमेश्वरको सुसमाचार, यदि मुक्तिको सुसमाचार तपाईँले ग्रहण गर्नुभयो भने तपाईँलाई त्यो कुराबाट बाहिर निस्किने शक्ति दिन्छ। यो साल्भेसन भनेको वर्ड चाहिँ एउटा सानो वर्ड होइन, एउटा ठुलो एउटा म भन्छु एउटा होल वर्ड हो। यसमा चाहिँ परमेश्वरले धेरै कुरा राख्नु भएको छ। ग्रिक भाषाबाट साल्भेसनलाई सोटोरिया भन्छ, विच मिन्स डेलिभरेन्स,
मेन्टल साउन्डनेस, हिलिङ, होलनेस, एभ्रिथिङ, प्रस्पेरिटी, एभ्रिथिङ इन्क्लुड हुन्छ। भने पछाडि यो सुसमाचारमा चाहिँ परमेश्वरको मुक्तिको निम्ति हेर्नुहोस् है, मुक्ति दिने शक्ति लुकेको छ। तपाईँको जीवनमा समस्या छ, यो सुसमाचार यदि ग्रहण गर्नुभयो भने त्यो समस्याबाट मुक्ति दिने शक्ति चाहिँ यो सुसमाचारमा छ। तपाईँको सम्बन्ध भाँचिएको छ, यो सम्बन्ध भाँचिएकोलाई जोड्नको निम्ति, मुक्ति गराउनको लागि परमेश्वरको शक्ति यो सुसमाचारमा लुकेको छ। यो सुसमाचारले नि हाम्रो जीवनमा भएको जति पनि ड्रग एडिक्टहरू छ नि, ड्रग एडिक्सन हाम्रो जीवनमा छ, सबै कुरालाई मुक्ति गराउँछ। किनभने यो सुसमाचारमा परमेश्वरको शक्ति लुकेको छ। आज हामीले कुन सुसमाचार सुनिरहेको छौँ? त्यसैले त म भन्छु प्रिय, बडो आनन्दको सुसमाचार नि सुन्नको निम्ति शैतानले हामीलाई वञ्चित गरिरहेको छ। किनभने यदि यो सुसमाचार हामीले सुन्यौँ भने शैतानले हाम्रो जीवनमा राज गर्नु पाउँदैन र त्यसको शासन खत्तम हुन्छ। त्यसैले शैतान धेरै डराउँछ मानिसलाई यो सुसमाचार सुनाउनको लागि। यदि तपाईँले यो सुसमाचार सुन्नुभयो भने मानिसले तपाईँलाई तर भनेर परमेश्वरको वचनलाई पर बनाइदिन्छ। किनभने यो सुसमाचार सो पावरफुल छ प्रिय। अनि यो सुसमाचार यदि हामीले ग्रहण गर्यौँ भने नि तपाईँ गरिबबाट मुक्त हुनुहुन्छ, मुक्ति तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, पापबाट मात्र उद्धार भनेको चाहिँ पापबाट मुक्ति मात्र हुनु होइन, स्वर्ग जानु मात्र होइन, तर उद्धार भनेको चाहिँ हाम्रो पापको क्षमा मात्रै नभएर समृद्धि हो, शान्ति हो, आनन्द हो, छुटकारा हो। जति पनि जीवनमा तपाईँलाई चाहेको छ नि सबै कुरो परमेश्वरले उहाँले उद्धारमा राख्नुभएको छ, सेल्भेसनमा राख्नुभएको छ। अनि यो यदि सुसमाचार हामीले ग्रहण गर्यौँ भने प्रिय, हाम्रो जीवनमा भएको प्रत्येक समस्याबाट हामी मुक्ति पाउँछौँ। किनभने यसमा परमेश्वरको शक्ति लुकेको छ। आमेन। शक्ति, सुसमाचार मात्रै शक्ति छ, अरू कुनै कुरामा सुसमाचार छैन। तर यदि यो सुसमाचार हामीले साँचो सुसमाचार, बडो आनन्दको सुसमाचार हामीले प्रचार गर्यौँ भने हाम्रो जीवनमा मानिसले खण्ड गर्छ, आलोचना गर्छ, हामीलाई नराम्रो दृष्टिकोणले हेर्छ यदि असल सुसमाचार प्रचार गर्यो भने। कारण किन भन्दाखेरि शैतानले मानिसभित्र बसेर काम गरिहाल्छ। प्रभु यीशुले पत्रुसलाई भन्नु, ओ शैतान मदेखि त दूर होइजा। पत्रुस शैतान थिएन, तर उभित्र काम गर्ने शैतान थियो। तपाईँलाई सायद कसैले भनेको छ होला, अहिलेको समय भन्नु सकिँदैन, भन्नु सक्छ सहने व्यक्तिलाई। आमेन। पावललाई पनि यस्तै कुराले खण्डन गरिएको थियो। अनि पावलले नि गलातीको मण्डलीलाई जब उसले पहिलो सुसमाचार सुनाए नि, उसले पहिलो सुसमाचार सुनाउँदाखेरि उसले अनुग्रहको सुसमाचार सुनाएको थियो। तर बिचमा मानिसहरू त्यो मण्डलीमा पसेर त्यो अनुग्रहको सुसमाचारलाई त्यो मानिसहरूले भ्रष्ट गरिदियो। त्यो अनुग्रहको सुसमाचारलाई मानिसहरूले बङ्गाइदियो र भिन्नै सुसमाचार उनीहरूको बिचमा लगाइदियो। अनि पावल, तपाईँले हेर्नुहोस् त, गलातीको मण्डललाई यतिसम्म भनेको छ, ए मूर्ख गलातीहरू, तिमीहरू कति छिटो ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाइएको थियो, किन तिमीहरू भिन्नै सुसमाचारमा तिमीहरू लागिरहेको छौ। गलातीको पुस्तक पढ्नुहोस् न, पावलले यति नम्रसँगले गलातीको मण्डललाई फेरि सच्याएको छ। कुनै पनि सुसमाचार छैन यहाँनिर, एउटै मात्र सुसमाचार छ, त्यो अनुग्रहको सुसमाचार। र अनुग्रहको सुसमाचारलाई एफिसीको पुस्तकमा तपाईँले 5मा पढ्नुभयो भने शान्तिको सुसमाचार पनि भनिन्छ। तर यहाँनिर हेर्नुहोस् त, प्रेरितहरूले के भनिरहेको छ, प्रेरितको पुस्तक 20:24 के भन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। यहाँ पावलले के भन्छ, परमेश्वरको अनुग्रहको सुसमाचार। बाइबलमा तपाईँले एउटै मात्र सुसमाचार पाउनुहुन्छ, त्यो सुसमाचार के हो? अनुग्रहको सुसमाचार। हामी सबैले दौडिरहेका छौँ। हेर्नुहोस् है, हामीले सबैले दौडिरहेका छौँ। किन भन्दा गवाही दिनलाई। के को गवाही? अनुग्रहको सुसमाचारको गवाही दिनलाई। आमेन। हामी प्रत्येकको दौड छ प्रिय।
आज किन हामी यत्रो खर्च गरेर, यत्रो क्यामेरा, यत्रो सोसल मिडियाको कुराहरू किनेर किन हामी यत्रो दुःख गर्छौँ? कारण हाम्रो पनि दौड छ। तपाईँ किन वचन सुन्नुहुन्छ? मण्डलीमा आएर अनुग्रहको सुसमाचार तपाईँले किन पढ्नुहुन्छ, ग्रहण गर्नुहुन्छ? किनभने ख्रीष्टले तपाईँमा पनि एउटा आत्मिक दौड राखिदिनु भएको छ अनि त्यो दौडको प्रत्येकजनाले गवाई दिनुपर्छ। जब यो अनुग्रहको सुसमाचारको दौडमा तपाईँ दौडिनुहुन्छ नि, तपाईँ कहिले पछि पर्नुहुन्न, तर तपाईँ लक्ष्यमा पुग्नुहुन्छ। तर अनि जब लक्ष्यमा पुग्नुहुन्छ, मानिसले तपाईँलाई देख्छ। यस्तो संसारमा विपत्ति भइरहेको छ, सबै मान्छे भयभीत भइरहेको छ, डरले कामिरहेको छ। तपाईँ किन खुल काम शान्ति आनन्दमा हिँडिराख्नु भएको छ? सबै मान्छे अभावको कुरा गर्छ, तर तपाईँ किन प्रशस्तमा जिउनुहुन्छ? तपाईँको गवाई नि मान्छेले चाल पाउँछ। अनि त्यो गवाई के हो? अनुग्रहको सुसमाचार। मेरो कर्मले होइन, मेरो कोसिसले होइन, उहाँको अनुग्रहले ममा शान्ति आएको। व्यवस्थाको पालन गरेर होइन, म आज्ञाकारिता भएन, तर ख्रीष्ट मेरो लागि आज्ञाकारिता हुनुभयो। त्यो आज्ञाकारितामा मैले विश्वास गरेको कारणले यो सबै कुरा मैले पाएको छु। हेर्नुहोस् त, हाम्रो गवाई छ प्रिय, हाम्रो दौड छ। त्यो दौड चाहिँ मानिसहरूलाई अनुग्रहको सुसमाचार हामीले सुनाउनै पर्छ। तर विडम्बना अहिले अर्को सुसमाचार मण्डलीमा खन्निरहेको छ, जुन सुसमाचारले चाहिँ अनुग्रहको सुसमाचारलाई भ्रष्ट पारिरहेको छ। पावलले यहाँनिर गलतीको पुस्तक हामी पढौँ त, गलतीको पुस्तक 1:6 हामी पढौँ। मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्नै सुसमाचारतिर लागिरहेको छौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचार विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेको छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। सो डेन्जर। आज मण्डलीलाई पावलले भनिरहेको छ, हामीले अघिबाटै प्रचार गरेको सुसमाचार तिमीहरूलाई त्यसको विपरीत अरू कसैले भने पछाडि पावलले पहिले गलतीको मण्डलीलाई अनुग्रहको सुसमाचार प्रचार गरेको थियो। तर बिचमा आएर मानिसले व्यवस्था पनि पालन गर्नुपर्छ। किनभने हामीले सो कन्फ्लिक्ट हामी प्रेरितको पुस्तकमा पाउँछौँ। त्यहाँनिर जब अन्य जातिले अन्य भाषा र पवित्र आत्मा पायो, प्रेरितहरूले कतिजनाले भन्यो यिनीहरूलाई खतनाम गर्नुपर्छ। फाइनली प्रेरितले डिसाइड गर्यो हामी व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। त्यसै कारणले अन्य जातिलाई पनि खतना बिना उनीहरू बाँच्छन्, उनीहरूले उद्धार पाउँछन् भन्ने उनीहरूले निर्णय गर्यो। अनि यहाँनिर पावलले के भनिरहेको छ हेर्नुहोस् त, पावलले यतिसम्म भनिरहेको छ, हामीले र अरू कुनै स्वर्गबाट आउने दूतले प्रचार गरे भने, हामीले प्रचार गरेको सुसमाचारको विपरीत प्रचार गरे भने तिनीहरू के हुनेछन् अरे? के हुनेछन् अरे? श्रापित हुनेछन्। के हुनेछन् अरे? श्रापित हुनेछन्। पावलले झन् यो कुरालाई दुईचोटि दोहोऱ्याएर भनिदियो, हामीले अघिबाटै प्रचार गरेको सुसमाचार अरू कुनै मानिसले प्रचार गरे भने फेरि म भन्दछु त्यो मानिस के होस्? श्रापित होस्। परमेश्वर मानिसको आलोचना म खप्न चाहन्छु, आलोचित भएको चाहन्छु, तर परमेश्वरबाट श्रापित भएको म चाहन्न। यदि प्रचार गर्ने मान्छे त श्रापित छ भने सुन्नेहरू आशिषित होला त? एकचोटि सोचौँ न, वचनलाई नम्रसँगले ग्रहण गर्नुहोस्। मैले के भनिरहेको छु उहाँको वचनबाट, जसको कान छ उसले सुनोस्। पवित्र आत्माले मण्डललाई के भन्दै हुनुहुन्छ? फोरी मानिसले पकाएको खाना के खाने मान्छे सफा होला? आज यो नै भइरहेको छ। सायद श्राप तपाईँले आँखाले देख्न चाहनुहुन्छ होला, सायद गर्भबाट अपाङ्ग जन्मेको सायद शरीरको कुराहरू देख्नुहुन्छ होला, तपाईँले यो कुराहरू भन्नुहुन्छ होला, या तपाईँको जीवनको देखेको कुराहरू भन्नुहुन्छ होला। श्राप नै अदृश्य हुन्छ, तपाईँले भनेर व्यक्त गर्नु सक्नुहुन्न,
तर भित्री तपाईँ आफैलाई विवेकले बताइरहेको हुन्छ। पैसा टन्न कमाउनुहुन्छ तर स्वास्थ्य तपाईँले गुमाउनुहुन्छ, त्यो पनि श्राप हो। तपाईँ पब्लिक सक्सेस हुनुहुन्छ तर प्राइभेट तपाईँ फेलियर हुनुहुन्छ। तपाईँ जानुहुन्छ बाहिर गफहरू दिनुहुन्छ, बिग टक दिनुहुन्छ मानिसलाई, तर घरमा आउँदा बुढीको अनुहार कालो देख्नुहुन्छ, नानीहरूको अनुहार तपाईँले सुकेको देख्नुहुन्छ। यसलाई सफलता भनिँदैन। सफलता परमेश्वरको हेर्ने दृष्टिकोण र मानिसको हेर्ने दृष्टिकोण धेरै बेग्लै छ। यदि हामी अनुग्रहको सुसमाचारबाट अरू भिन्नै सुसमाचार त छैन, पावलले भन्छ, तर यस्ता सुसमाचार छन् जुन सुसमाचारले यो अनुग्रहको सुसमाचारलाई भ्रष्ट गरिरहेको छ। उनीहरूको बीचमा व्यवस्था बसाइदियो, हाम्रो कर्म पनि गर्नुपर्छ, हामी उद्धार पाउनको लागि असल काम पनि गर्नुपर्छ, आज्ञाकारी पनि हुनुपर्छ भन्ने मानिसहरूले भित्र लगाइदियो। अनि पावलले जोडसँगले भनिरहेको छ, हेर्नुहोस् त, यो सुसमाचारले मानिसको जीवनलाई नि श्रापित बनाउँदैन। यो सुसमाचार बडो आनन्दको सुसमाचार छ। यो बडो आनन्दको सुसमाचारले मानिसको जीवनलाई आशिषित बनाउँछ। मण्डली, तपाईँ श्रापित मण्डलीमा आउनु भएको छैन, आशिषित मण्डलीमा आउनु भएको छ। सायद तपाईँले आजको समयमा देख्नु भएको छैन ल तपाईँको जीवनको विश्वासको परिणाम, तर परमेश्वरले आस्ते आस्ते तपाईँको जीवनमा उहाँले परिवर्तन गरिराख्नु भएको छ। भित्री बाहिरबाट होइन, व्यवस्थाले बाहिरबाट परिवर्तन गर्छ तर भित्री परिवर्तन गर्दैन। अनुग्रहको सुसमाचारले मात्र मानिसलाई भित्रीबाट परिवर्तन गर्छ। हिजोको दिनमा तपाईँलाई चर्च आउनु कस्तो बोरिङ लाग्थ्यो होइन, तर आज आइतबार कहिले हुन्छ भनेर तपाईँ प्रतीक्षा गर्नुहुन्छ। हिजोको दिन आमाले उठ छोरा चर्च जानुपर्छ तपाईँलाई भन्थ्यो होला, तर आज तपाईँ आफै उठेर आमा अगाडि उठ्नुहोस् भनेर चर्च छिटो जानुपर्छ भनेर तपाईँले आज भन्दै हुनुहुन्छ। तपाईँलाई चर्च जानु मनपर्छ, प्रार्थना गर्नु मन लाग्छ, सेवा जानु मन लाग्छ, प्रभुसँग सम्बन्ध तपाईँलाई अगाडि बढाउनु मन लाग्छ। किनभने यो सुसमाचारले नि मानिसको जीवनलाई आशिषित तुल्याउँछ। धेरै पास्टरहरू यो सुसमाचार नबुझेको कारणले मानिसहरूले बिचमा उनीहरूलाई भ्रष्ट गरेको कारणले गर्दा दोमन भएको छ। उहाँहरूले प्रचार गर्नुहुन्छ, परिणाम देख्नुहुन्न। जति प्रचार गर्नुहुन्छ, उफ्रेर प्रचार गर्नुहुन्छ, तर विश्वासी उफ्रेको हुँदैन। विश्वासीले एकछिन आमेन भन्छ, तर बाहिर निस्केपछि धुरुस्तै जस्तोको त्यस्तै। मण्डलीमा स्वर्गदूत, बाहिरबाट निस्केपछि राकेभूत भइरहेको हुन्छ। जति प्रचार गरे तापनि, ठोके तापनि, जति यो गर त्यो नगर, यो यस्तो गर्नु पाप हो भनेर सिकाउँदा पनि विश्वासीको जीवनमा परिणाम पाउनुहुन्न। तातो न चिसो, मन तातो तपाईँले पाउनुहुन्छ, चिसो विश्वासीहरू तपाईँले पाउनुहुन्छ। तपाईँलाई अन्तिममा दिक्क लाग्छ, मैले किन वचन प्रचार गर्दा परिवर्तन हुँदैन, किनभने तपाईँले भ्रष्ट सुसमाचार प्रचार गरिरहनु भएको छ। तर यदि तपाईँले अनुग्रहको सुसमाचार मण्डलीमा प्रचार गर्नुभयो भने तपाईँ आफैलाई पनि विश्वासीले माया गर्छ, तपाईँको आलोचना गर्दैन। विश्वासीको जीवन पवित्र आत्माले परिवर्तन गरिराख्नुहुन्छ। जब तपाईँले व्यवस्था प्रचार गर्नुहुन्छ नि, पवित्र आत्माको इन्भल्भ त्यहाँ हुँदैन, पवित्र आत्मा त्यहाँ रहनुहुन्न। तर जब अनुग्रहको सुसमाचार तपाईँले प्रचार गर्नुहुन्छ, त्यहाँनिर पवित्र आत्माको प्रभाव तपाईँले पाउनुहुन्छ। जब अनुग्रहको सुसमाचार तपाईँले प्रचार गर्नुहुन्छ, त्यहाँनिर परमेश्वरको अभिषेक, वेटिनेस, परमेश्वरको ख्याबोट, उहाँको ग्लोरी तपाईँले पाउनुहुन्छ। जब तपाईँले बोल्नुहुन्छ, सानो शब्द बोले तापनि मानिसको हृदयमा घात लाग्छ, मानिसको जीवनमा सुन्छ। सानो कुरा तपाईँले बोल्नुभए तापनि अनुग्रहमा रहेर तपाईँको जीवन नि मानिसले सो डिफ्रेन्ट तपाईँले पाउनुहुन्छ, सो डिफ्रेन्ट पाउनुहुन्छ। किनभने श्रापित कुरामा पवित्र आत्मा रहनुहुन्न, जहाँ आशिष छ पवित्र आत्माले काम गर्नुहुन्छ। हालेलुया। कोही बेला हामी विश्वासिता नि ख्रिस्ट बिना हामी जिरहेका हुन्छौँ। भन्नु चाहेको ख्रिस्ट चाहिँदैन, ख्रिस्ट चाहिँदैन। तपाईँ जब विश्वास गर्नुहुन्छ र तपाईँले भन्नुहुन्छ मैले राम्रो काम गर्नुपर्छ, मैले कर्म गर्नुपर्छ, मैले राम्रो आज्ञाकारी हुनुपर्छ, अनि मात्र म राम्रो हुन्छु, यस्तो हुनुपर्छ, अनि मात्र आशिष हुन्छु, उस्तो हुनुपर्छ, अनि मात्र आशिष हुन्छु। तपाईँले एज इफ लाइफ कस्तो जिउँदै हुनुहुन्छ, ख्रिस्ट मेरो लागि व्यर्थमै मर्नुभयो, मैले पनि गर्नुपर्ने रहेछ, मेरो पनि कार्य सकेको रहेन रहेछ, मैले पनि असल काम गर्नुपर्ने रहेछ। तपाईँको लाइफ यस्तो हुन्छ। मैले भन्नु चाहेको होइन तपाईँले राम्रो काम आज्ञाकारी हुनु पर्दैन भनेको होइन, तर आज्ञाकारी के को आज्ञाकारी? व्यवस्थाको आज्ञाकारी कि विश्वासको आज्ञाकारी? विश्वासको आज्ञाकारी परमेश्वरले खोज्नुहुन्छ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न कसले पनि पार्न सक्दैन। व्यवस्था बिना परमेश्वरलाई प्रसन्न कसलाई पनि पार्न सक्दैन भनेको भए एभ्री मसाको व्यवस्था ए टु डी हामी पालन गर्थ्यौँ होला। परमेश्वरलाई धेरै धन्यवाद। मैले भन्नु चाहेको होइन, संसारको मान्छेहरूले पनि सफलता खाएको छ, संसारको मान्छेहरूसँग पनि उनीहरूले धेरै आफूले कमाएको छ, आफ्नो मेरिट भएको छ, यो मैले भन्नु चाहेको होइन। हो, उनीहरूले गरेको छ, तर उनीहरूले गरे तापनि त्यसलाई जोगाइराख्नको लागि उनीहरूकै सामर्थ शक्ति चाहिन्छ। तर परमेश्वरले जब अनुग्रहबाट हामीलाई गर्नुहुन्छ नि, परमेश्वर आफैले दिनुहुन्छ र उहाँ आफैले जोगाउनुहुन्छ अनि उहाँ आफैले हाम्रो निम्ति वृद्धि गर्नुहुन्छ। आमेन। अनि त्यो कुरामा हामीले टेन्सन गर्नु पर्दैन, त्यो कुरामा हामीले फिक्री गर्नु पर्दैन, किनभने अनुग्रहबाट आएको चाहिँ सबै परमेश्वरको हात हुन्छ। हालेलुया, हालेलुया। प्रभु येशू व्यवस्थालाई रद्द गर्नु आउनु भएन, तर उहाँ पुरा गर्नु आउनुभयो। जति पनि उहाँले गर्नुभयो नि, त्यो सबै उहाँले आफ्नो खातिर गर्नुभएको होइन, त्यो सबै उहाँले हाम्रो खातिर गर्नुभएको। उहाँले सम्पूर्ण व्यवस्था पालन गर्नुभयो, उहाँ नरकमा जानुभयो, उहाँ आफ्नो खातिर गर्नुभएको होइन, तर उहाँले सबै कुरो हाम्रो खातिर गर्नुभयो। परमेश्वरले मानिसप्रतिबाट उहाँले माग गर्नुभएको थियो, धार्मिक मागहरू गर्नुभएको थियो, धार्मिकता कमाउनको लागि उहाँले माग गर्नुभएको थियो। कोही मानिसले दिन सकेन। व्यवस्थाले डिमान्ड गर्छ, ल डिमान्ड बट ग्रेस सप्लाई। व्यवस्थाले माग गर्छ, तर अनुग्रहले चाहिँ मानिसलाई सप्लाई गर्छ। व्यवस्थाले पापमा बेचिएको मानिसलाई, पाप स्वरूपमा दुर्बल भएको मानिसबाट धार्मिकताको माग गर्छ, तर अनुग्रहले पापमा रहेको मानिसलाई उहाँले अनुग्रह दिनुहुन्छ र मानिसलाई धर्मी बनाउनुहुन्छ। हामी कुन करारमा छौँ? हामी पुरानो करारमा छैनौँ, हामी नयाँ करारमा छौँ। ख्रिस्टले स्थापना गर्नुभएको यो अनुग्रहको करार छ। प्रिय, हामी व्यवस्थाको अधीनमा छैनौँ, तर हामी अनुग्रहको अधीनमा छौँ। व्यवस्थाको अधीनमा नआउनु बित्तिकै हामी व्यवस्थादेखि बाहिर जान्छौँ। जाँदैनौँ। व्यवस्थाभन्दा हामी धेरै काम गर्न सक्छौँ। व्यवस्थाले भन्छ हत्या नगर, तर व्यवस्थाले हामीलाई प्रेम गर्नु सिकाएन। जब कोही मान्छेले व्यवस्थाको म धर्मगुरु, व्यवस्था म सम्पूर्ण जान्दछु, पालन गर्छु भन्छ नि, त्यो मानिसले बाहिरको व्यवस्था पालन गर्छ, तर भित्रीको व्यवस्था झन् हामी पालन गर्न सक्छौँ। तिनीहरूले भन्छ हत्या नगर्नु पाप हो, सही कुरा हो, तर प्रभु येशूले भन्नुभयो यदि तिमीले आफ्नो भाइलाई घृणा गर्यो भने तिमी हत्यारा हो। हामी आफ्नो भाइलाई घृणा गर्दैनौँ, तर आफ्नो भाइलाई हामी प्रेम गर्छौँ। आमेन, हालेलुया। अनुग्रहमा छौँ प्रिय। अहिले हामी केमा छौँ अरे? अनुग्रहको करारमा छौँ। यो अनुग्रहको करारमा हामी रहेको कारणले गर्दाखेरि प्रभु येशूले हाम्रो निम्ति सम्पूर्ण व्यवस्था हाम्रो लागि पालन गर्नुभयो अनि उहाँको कार्यमा हामीले विश्वास गर्नुपर्छ। आमेन। प्रभु येशूले गर्नुभएको कार्यमा, उहाँको फिनिश वर्क, उहाँले सिद्धाउनु भएको काममा जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँको जीवन अर्कै हुन्छ प्रिय। किनभने परमेश्वरले हामीलाई हेर्दाखेरि नि व्यवस्थाको आधारित उहाँले हेर्नुहुन्न, तर विश्वासको आधारित हेर्नुहुन्छ। भने पछाडि पुरानो नियममा उहाँले विश्वासमा काम गर्नुहुन्थेन, पुरानो नियममा परमेश्वरले व्यवस्थाको आधारित उहाँले काम गर्नुहुन्थ्यो। यदि उनीहरूले गर्यो भने फलस्वरूप उनीहरूले पाउँथ्यो, तर यदि गरेन भने उनीहरू गिर्दथ्यो। तर सुन्नुहोस् है, व्यवस्थामा कुनै मानिस पनि सफल भएन, कोही मानिस पनि परमेश्वरको अगाडि सिद्ध ठरेन। मोसा पनि चुकेको छ, हेर्नुहोस् त, मोसा चुकेको छ, दाउद पनि चुकेको छ, तर अनुग्रहले चाहिँ नि चुकेको मानिसलाई पनि माथि उठाउँछ। हामी त परमेश्वरको महिमाबाट हामी चुकेको छौँ प्रिय। पापको ज्याला मृत्यु हो, हामी मरेको छौँ, तर पनि परमेश्वरलाई धन्यवाद, उहाँले हाम्रो लागि सम्पूर्ण व्यवस्था उहाँले पालन गर्नुभयो। परमेश्वरले आफ्नो पुत्रलाई नि पठाउनु हुँदाखेरि व्यवस्था दिएर पठाउनु भएन। सायद यदि व्यवस्था दिएर पठाउनु भएको भए आज्ञा झन् कति वृद्धि हुन्थ्यो। अनि जहाँ व्यवस्था वृद्धि भयो त्यहाँ पापको वृद्धि भयो भन्छ बाइबलले। जहाँ के को वृद्धि भयो? आज्ञाको वृद्धि भयो। जहाँ व्यवस्था आयो त्यहाँ पापको वृद्धि भयो। तर आज मानिसले ट्विस्ट गरिदिन्छ, जहाँ अनुग्रह छ त्यहाँ पाप प्रशस्त छ भनेर मान्छेले ट्विस्ट गरिदिन्छ। तर जहाँ व्यवस्था आयो नि त्यहाँनिर पाप वृद्धि भएको छ, जहाँ व्यवस्था छैन त्यहाँ पाप पनि छैन भन्छ। प्रभु येशूलाई परमेश्वरले पठाउनु हुँदाखेरि चाहिँ उहाँले व्यवस्था दिएर पठाउनु भएन,
तर अनुग्रह र सत्यता दिएर उहाँले पठाउनुभयो। यूहन्नाको पुस्तक 1:14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। प्रभु येशू आउनुभयो के लिएर? अनुग्रह र सत्यता। अनुग्रह र सत्यता तपाईँले कहिले पनि छुटाउन सक्नुहुन्न, कहिले पनि छुटाउन सक्नुहुन्न। अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आएको छ। जब तपाईँले सत्य जान्नुहुन्छ नि, तपाईँले स्वतन्त्र पाउनुहुन्छ। त्यो भनेको चाहिँ अनुग्रहको जब सत्यता कुरा तपाईँलाई थाहा हुन्छ, अनुग्रहको सुसमाचार जब तपाईँले सुन्नुहुन्छ नि, तपाईँको जीवनमा स्वतन्त्र आउँछ। आमेन, हालेलुया। यूहन्नाको पुस्तक 1:17 भन्छ, किनकि व्यवस्था चाहिँ मूसाद्वारा दिइयो तर अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आए। For the law was given through Moses, but grace and truth came through Jesus Christ. अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आएको छ। तर व्यवस्था चाहिँ परमेश्वरले आफ्नो दासबाट उहाँले दिनुभयो, तर अनुग्रह र सत्यता चाहिँ आफ्नो पुत्रबाट परमेश्वरले पठाउनु भयो। यदि मैले तपाईँलाई के कुरा दिन्छु भने म तपाईँलाई परबाट दिन्छु, तर चिज चाहिँ दिन्छ, तर व्यक्ति चाहिँ आउनुपर्छ। प्रभु येशू अनुग्रह हुनुहुन्छ। अनुग्रह भनेको यो कुनै पनि शिक्षक होइन प्रिय, शिक्षा होइन, यो सिद्धान्त होइन, यो कुनै पनि डक्टर होइन, बट ग्रेस इज अ पर्सन अफ जिजस क्राइस्ट। तर अनुग्रह चाहिँ येशूको व्यक्तित्व हुनुहुन्छ। आमेन, हालेलुया। हो, अनुग्रहले हामीलाई शक्ति दिन्छ। हो, अनुग्रहले मानिसको जीवनलाई परिवर्तन गर्छ। अनुग्रहले हामीलाई पाप कर्मबाट वञ्चित गर्छ। तर अनुग्रह शिक्षा होइन, तर अनुग्रह चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँ व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रेज द लर्ड। अब हामीले भन्नु हुँदैन हामी अनुग्रह मान्छौँ, तिनीहरूले मान्दैन, तिनीहरूले मान्छ, उनीहरूले मान्दैन। यो मान्ने र नमान्ने कुरामा छैन, किनभने अनुग्रह त व्यक्ति हुनुहुन्छ। त्यसैले त प्रेरितहरूले ख्रीष्ट येशूको सुसमाचारलाई, ख्रीष्टको सुसमाचारलाई प्रेरितहरूले अनुग्रहको सुसमाचार भनेको छ। अनुग्रहको सुसमाचार भनेको ख्रीष्टको सुसमाचार। ख्रीष्ट आफै व्यक्ति हुनुहुन्छ। हामीले झगडा गर्नु हुँदैन अनुग्रह र व्यवस्था भनेर। अनुग्रह कुनै पनि सिद्धान्त होइन। यदि सिद्धान्त हुनु भए मान्ने र नमान्ने कुराहरू हुन्थ्यो। म त्यो मान्छु, म टाउको ढाक्ने मान्छु, म टाउको ढाक्ने मान्दिनँ, म खुट्टामा चप्पल नलाइ पुलपिट जाने मान्छु, खुट्टामा जुत्ता लाएर पुलपिट जाने मान्छु। सायद यो सिद्धान्त हुन्थ्यो होला मानिसहरूको जीवनमा, तर यो सिद्धान्त होइन। धेरैको सिद्धान्त छ गरगहना लाउनु हुँदैन अरे, तर स्वर्गीयमा चाहिँ सुनै सुन्छ अरे। पावलले यो सुसमाचारलाई यति धेरै जोड दिएको छ नि प्रिय, किनभने यो सुसमाचार पावलले भन्छ किनकि यो सुसमाचारबाट परमेश्वरको धार्मिकता प्रकट भएको छ। रोमीको पुस्तक 1:17 के भन्छ? किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वरबाट आउने मानिसको पाप प्रकट होइन, तर सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यस धार्मिकता चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यहाँ पावलले भन्छ परमेश्वरको धार्मिकता चाहिँ व्यवस्था पालन गरेर होइन, आज्ञाहरू पालन गरेर होइन, राम्रो काम गरेर होइन, तर परमेश्वरको धार्मिकता चाहिँ केद्वारा प्रकट भएको छ? विश्वासद्वारा प्रकट भएको छ। सम्पूर्ण भनेको चाहिँ पुरै, अलिकति व्यवस्था पालन गरेर हो पास्टर जोसे होइन, सम्पूर्ण रूपले चाहिँ विश्वासद्वारा नै प्रकट भएको छ। केद्वारा रे? विश्वासद्वारा प्रकट भएको छ। अनि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी चाहिँ व्यवस्था पालन गरेर होइन प्रिय, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर बाइबलमा तपाईँले 4 पल्ट भनेको पाउनुहुन्छ। यो कुरा त अगमवक्ता हो हाबकुकले पनि, तपाईँले 4 को सायद 2 या 2 को 4 मा होला, जीवित वचन हो, सर्नु सक्छ, राम्रो गरेर पढ्नु होला। त्यहाँ पनि हाबकुकले पनि त्यहाँनिर अगमबाडीहरू गरेको छ। बाइबलमा तपाईँले धेरै अगमबाडी पाउनुहुन्छ। अनि यहाँ बाइबलले चाहिँ के भन्छ भने धर्मी चाहिँ केद्वारा जिउँदछ अरे? विश्वासद्वारा जिउँदछ। यहाँनिर भन्दैन धर्मी चाहिँ व्यवस्था पालन गरेर जिउँछ, धर्मी चाहिँ मूसाको आज्ञा पालन गरेर जिउँछ भन्दैन, तर धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। पास्टर जोसेफ म अलिकति व्यवस्था पालन गर्छु नि, हुँदैन। सम्पूर्ण रूपले
विश्वासद्वारा प्रकट भएको छ। सम्पूर्ण भनेको के हो भन्नुहोस् त? पुरै पुरै, अलिकति होइन, विश्वासद्वारा मात्रै प्रकट भएको छ। विश्वास र व्यवस्था फरक हो। पुरानो नियममा विश्वास थिएन, कामको आधारित परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्थ्यो, आज्ञा पालनको आधारित परमेश्वरले आशिष दिनुहुन्थ्यो। तर नयाँ नियममा विश्वास प्रकट भएको छ। नयाँ नियममा चाहिँ पुरानो नियम सिस्टम छैन। फेरि काम गर्यो आशिष होइन, तर विश्वास गर्यो आशिष हो। विश्वास गर, प्रभु येशूले काहीँ पनि तपाईँले पाउनुहुन्न ए व्यवस्था कम पालन गर्ने हो भनेर तपाईँले एकचोटि भनेको, तपाईँले भन्नुभयो भने पुलपट्टि म तल झरिदिन्छ अहिले नै भनेको तपाईँ प्रचार गर्नुहोस् भनेको एकचोटि उहाँले भन्नु भएन। तर उहाँले विश्वासको बारेमा भन्नुभयो, तिमीहरूको विश्वास कति सुस्त, ओ यु हेभ लिटल फेथ, तिमीहरूको विश्वास कति सानो, ओ यु हेभ ग्रेट फेथ, तिमीहरूको विश्वास कति ठुलो। उहाँले विश्वासको मात्रै भन्नुभयो। कारण किन भन्दाखेरि उहाँ आउनुभयो नि, आउनुहुँदाखेरि उहाँले व्यवस्था लिएर आउनु भएन, तर उहाँले विश्वास लिएर आउनुभयो। जसरी नुन होइन, जसरी तेल र पानी भिन्नै भिन्नै हो, मिसिँदैन नि, अलग देख्नुहुन्छ नि, व्यवस्था र विश्वास पनि अलग अलगै हो। तपाईँले कहिले पनि विश्वासमा व्यवस्था मिसाउनु हुँदैन। सुन्दै हुनुहुन्छ? तर विश्वासमा तपाईँले अनुग्रह मिसाउनु पर्छ। व्यवस्थामा आज्ञा पालन मिसाउनु पर्छ, पुरानो नियममा त्यो हामी सधैँ छैनौँ। तर विश्वासमा हामीले अनुग्रह हामीले मिसाउनु पर्छ। त्यसैले त एफिसी 2:8 भन्छ, तिमीहरू अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौ। यहाँ बाइबलले भन्दैन तिमीहरू व्यवस्थाबाट विश्वासले तिमीहरू उद्धार पाएको छौ भन्दैन। केबाट? अनुग्रहबाट, विश्वासद्वारा तिमीले उद्धार पाएको छौ। हामी नमिसाउँ प्रिया। तर आज मलाई धेरै डर लाग्छ विश्वासीहरूसँग। किन मिसाएको? व्यवस्था र विश्वास उनीहरूले मिसाउँछ, अनि अन्तिममा विश्वासको परिणाम उनीहरूले पाउँदैन। प्रभु येशूले भन्नुभयो, पुरानो लुगामा नयाँ कपडाको टालो टालिँदैन। यदि टाल्यो भने टालेको कपडा च्यातिन्छ, अर्थात् दुवै झन नलायक हुन्छ, झन फाट्छ। त्यो सायद अहिले हामी गर्दैन होला, तपाईँले फाटेको लुगा लाउनुहुन्न, अलिकति काखीमा फाट्यो भने पनि तपाईँले फाल्नुहुन्छ। तर हाम्रो समयमा नि बढी जस्तै यस्तोमा फाट्थ्यो, किनभने त्यो ढुङ्गामा बसेर, रोडामा बसेर, होइन, त्यो गिट्टीमा बसेर, आमामा, फेरि एउटा लुगा फेरि वर्ष दिन थाम्थ्यो। छालाको होइन, कपडाकै हो। प्रभु येशूले भन्नुभयो, पुरानो लुगामा नयाँ टालो, अनि जब यस्तोमा फाट्थ्यो अनि आमा बाउले टालो लगाइदिन्थ्यो। जब पुरानो लुगा छ भने नयाँ टालो लाउनु भयो भने हामी सबैलाई थाहा छ, आमा बाउलाई हो किन भन्नुहोस् त, त्यो फाटेको झन् फाटी निस्किन्छ। हामीले कहिले पनि पुरानो करारको व्यवस्थालाई नै नयाँ करारको अनुग्रहमा हामीले मिसाउनु हुँदैन। तर पुरानो करार के हामीलाई चाहिँदैन, त्यहाँबाट हामी चाहिन्छ, त्यहाँबाट हामी ख्रिस्ट हामी झल्काउँछौँ। धेरै जस्तो मेरो प्रचार पुरानो करारबाट हुन्छ, त्यहाँबाट हामी ख्रिस्ट निकाल्छौँ। आमेन। हामीले कुनै पनि कामहरू गर्न सकेनौँ, हामीले कुनै पनि व्यवस्थाहरू हामीले पालन गर्न सकेनौँ, तर ख्रिस्टले हाम्रो लागि पालन गरिदिनु भयो। किनभने व्यवस्था चाहिँ सबै मान्छेको मुख चुप होस् र ख्रिस्टमा अन्त्य होस् भनेर परमेश्वरले व्यवस्था दिनुभयो। मैले भन्नु चाहेको चाहिँ के भने, हामीले कहिले पनि विश्वास र व्यवस्थालाई हामीले मिसाउनु हुँदैन। यदि तपाईँले विश्वास र व्यवस्थालाई मिसाउनु भयो भने तपाईँको विश्वास हुँदैन, त्यो शङ्का हुन्छ, त्यसले शङ्का उत्पन्न गर्छ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा परिणाम ल्याउँदैन। हामी धर्मी ठहरेको नि व्यवस्था पालन गरेर होइन, तर ख्रिस्टमाथि हामीले विश्वास गरेर हामी धर्मी ठहरेको। आमेन। बाइबलले यतिसम्म भन्छ, व्यवस्थाको कर्मले परमेश्वरको दृष्टिमा कोही मानिसलाई धर्मी बनाउँदैन। भने पछाडि ख्रिस्टको आज्ञाकारितामा यदि हामीले विश्वास गऱ्यौँ,
उहाँले सिद्धाउनु भएको हाम्रो निम्ति त्यो कामहरूमा यदि हामीले विश्वास गर्यौँ भने हाम्रो विश्वास नै परमेश्वरको अगाडि धार्मिकतामा गनिन्छ। येशूलाई विश्वास गर्ने सबैमाथि विश्वासद्वारा परमेश्वरको धार्मिकता प्रकट भएको छ। बाइबलले भन्छ ख्रीष्टमाथि विश्वास गर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्ने सम्पूर्ण सबैमाथि विश्वासद्वारा नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। परमेश्वरको अगाडि हामी आज किन जस्तै भए तापनि अगाडि जान सक्छौँ। हामी कुनै पनि कुरामा चुके तापनि, हामी कुनै कुरामा खसे तापनि किन परमेश्वरको अगाडि हामी जानको लागि निर्धक्क हुन्छौँ? किनभने हामीलाई थाहा छ हामी कर्मले व्यवस्था पालन गरेर हामी धर्मी ठरेको छैनौँ, तर हामीले उहाँमाथि विश्वास राखेको कारणले गर्दा हामी धर्मी ठरेको छौँ। त्यसैले गर्दा हामीलाई राइट स्ट्यान्डिङ बिफोर गड, परमेश्वरको अगाडि जानको लागि त्यो धार्मिकताको हामीले वरदान हामीले सित्तैमा पाएको छौँ ख्रीष्ट येशूद्वारा। त्यसैले हामी अनुग्रहको सिंहासनमा जहिले पनि निर्धक्कसँगले जान्छौँ। व्यवस्थामा हुनुभए हामी भाग्नु पर्थ्यो, त अनुग्रहमा हामी भाग्नु पर्दैन, तर अनुग्रहमा उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। यदि हामी लडे तापनि, यदि हामी चुके तापनि परमेश्वरले हामीलाई व्यवस्थाको जस्तो पापी देख्नुहुन्न, तर परमेश्वरले हामीलाई धर्मी देख्नुहुन्छ। कारण किन भन्दाखेरि जस्तो धर्मी, तँलाई मैले धर्मी बनाएँ भइस, आजदेखि ल त केटा रहेछस्, केटा होस्, केटी होस्, आजदेखि हामी मिल्यौँ। परमेश्वरले भन्नुभएन, प्रिय, हरेक पापको माग हुन्थ्यो, हरेक धार्मिकताको माग हुन्थ्यो, तर त्यो सबै धार्मिकताको माग येशूले क्रुसमा हाम्रो निम्ति पुरा गरिदिनु भएको छ। परमेश्वरले हामीलाई धर्मी ठहराएर आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ख्रीष्टको रगतले हामीलाई धर्मी ठहराएर परमेश्वरको क्रोधबाट हामी वञ्चित भएको छ। आमेन। यो हाम्रो कारणले होइन प्रिय, हामी राम्रो भएर, हामी होइन राम्रो काम गरेर, विश्वासी भएर होइन प्रिय। परमेश्वरलाई धन्यवाद, प्रभु येशूले हाम्रो लागि सबै कामहरू गर्नुभयो। सबै परमेश्वरको जति पनि माग थियो नि परमेश्वरको, त्यो सबै धार्मिक मागहरू येशूले पुरा गर्नुभयो। अनि येशूमाथि हामीले विश्वास गऱ्यौँ। त्यो विश्वासको कारणले गर्दा परमेश्वरको अगाडि हामी अनन्तको लागि धर्मी छौँ। अनि धर्मी चाहिँ व्यवस्था पालन गरेर होइन, तर धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ। आमेन। विश्वासद्वारा धर्मी जिउँदछ। तपाईँलाई विश्वास गर्नको लागि धेरै सजिलो हुन्छ यदि तपाईँ व्यवस्थामा मिसिनु भएन भने। व्यवस्थामा यदि मिसिनु भएन भने तपाईँलाई विश्वास गर्नु धेरै सजिलो हुन्छ। मलाई छक्कै लाग्छ, अहिलेसम्म प्रचारकहरूले भनिरहेको हुन्छ, यदि चङ्गाइ हुनु छ भने, यदि छुटकारा हुन चाहनुहुन्छ भने, परिवारको आशिष लिन चाहनुहुन्छ भने आज्ञाकारी हुनु पर्यो। भन्नु चाहेको के हो? भन्नु चाहेको चाहिँ व्यवस्था सबै पालन गर्नु पर्यो अनि मात्रै आशिष पाउँछ। बाइबलले त्यसो भन्दैन प्रिय। रिड केयरफुल्ली, वन्स रिड केयरफुल्ली। बाइबलले त्यसो भन्दैन। किनभने नि आजको मूल धारा के हो भने हाम्रो लागि विश्वासद्वारा परमेश्वरको धार्मिकता। नयाँ करारमा नि हामी विश्वासीलाई चाहिँ आशिष चाहिँ हाम्रो विश्वासको धार्मिकता अनुसार मात्रै उहाँले राख्नु भएको छ। अब्रामलाई जति पनि प्रतिज्ञा गरिएको थियो नि, अब्रामलाई मात्र होइन तर ख्रीष्टलाई विश्वास गर्ने सन्त सबै अब्रामको विश्वासी, अब्रामसँगै हामी पनि विश्वासी भएको छौँ। त्यो जति पनि प्रतिज्ञा गर्नुभयो नि, संसारको उत्तराधिकारी जति पनि परमेश्वरले दिनुभयो नि, त्यो चाहिँ परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा अब्रामबाट हामीलाई उहाँले दिनुभएको छ। जति पनि परमेश्वरले अब्रामलाई बोल्नुभयो नि प्रिय प्रतिज्ञा, अब्रामलाई मात्रै बोलेको होइन। त्यो बेला परमेश्वरले अब्रामलाई जब आकाशको तारामा उहाँले त्यतिखेर नै सुसमाचार सुनाइसक्नु भएको थियो। जुन यो दिन थियो नि, यो दिन परमेश्वरले देखिसक्नु भएको थियो। जसरी ख्रीष्टको मृत्यु पछाडिको दिन परमेश्वरले देखिसक्नु भएको थियो। अनि अब्रामलाई परमेश्वरले प्रचार सुसमाचार गर्नुभयो। यहाँ हेर्नुहोस् त, रोमीको पुस्तक 4:13 के भन्छ? संसारको उत्तराधिकारी हुनलाई अब्राम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको। सबैले भन्नुहोस् त आमेन। एकचोटि फेरि भन्नुहोस् त, संसारको उत्तराधिकारी हुनलाई अब्राम र उनका वंशलाई के द्वारा दिएको होइन रे? व्यवस्थाद्वारा दिएको होइन। बाइबलले भन्छ
तर विश्वासको धार्मिकताद्वारा दिएका हुन्। राइचसनेस अफ फेथ, विश्वासको धार्मिकताद्वारा हामी के भएर धर्मी ठहरिएको छौँ? ख्रीष्ट यीशुमाथि विश्वास राखेर हामी धर्मी भएका छौँ। हाम्रो कर्मले होइन, यो हाम्रो कामले होइन, हामी असल भएर होइन, 40 वर्षको विश्वासी भएर होइन, हामीले उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि हामी धर्मी ठहरिएका छौँ। संसारको उत्तराधिकारी भनेको नि अब्रामलाई परमेश्वरले नि यस्तो धनवान बनाउनु भएको थियो नि, सुन चाँदी प्रशस्त थियो उसँग। त्यति मात्र होइन, उसँग धेरै भेडा बाख्राहरू थियो, पशुहरू थियो, धेरै धनवान थियो। अब्रामको नाम सुनाम थियो, उसको नाम ग्रेट थियो, प्रसिद्ध उसको नाम परमेश्वरले राख्नु भएको थियो। त्यति मात्र होइन, अब्राम नि आशिष भएर ऊ आशिषको मूल पनि भएको थियो। हाम्रो जीवनमा के तपाईँ चाहनुहुन्छ परमेश्वरको सबै प्रतिज्ञा पुरा भएको? के तपाईँ चाहनुहुन्छ संसारको उत्तराधिकारी, यो संसारको उत्तराधिकारी भनेको हकवाला भएको चाहनुहुन्छ? गलातीको पुस्तक 3 यहाँ हेर्नुहोस् त, 3:29 भन्छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त अब्रामको सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तपाईँ ख्रीष्टको हुनुहुन्छ, तपाईँ अब्रामको सन्तान हुनुहुन्छ, अनि प्रतिज्ञा अनुसार उत्तराधिकारीमा हुनुहुन्छ। यहाँ सरल नेपालले के भन्छ भने, तिमीहरू ख्रीष्टका हौ भने त अब्रामको सन्तान हौ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको धनको हकवाला पनि हौ। साधारण, त्यो भएर सरल नेपाली भनेको। कसरी हामी उत्तराधिकारी हामी प्राप्त गर्न सक्छौँ? यो उत्तराधिकारी प्राप्त गर्नको लागि चाहिँ नि व्यवस्थाद्वारा हामी सक्दैन प्रिय। तर यो उत्तराधिकारी प्राप्त गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई अनुग्रहबाट उहाँले लिनु भएको छ। यो सुसमाचार सो पावरफुल छ, त्यसैले यो सुसमाचार शैतानले बाहिर निस्किनु दिएको छैन। तर वान डे द टाइम कम्स, जब समय आउँछ नि परमेश्वरले निकाल्नुहुन्छ। कतिवटा जब फुलफिल हुन्छ नि, फुलफिल भएपछि परमेश्वरले यो सुसमाचारलाई उहाँले प्रकट गर्नुहुन्छ। हाम्रो प्रचारक टिकटस हुनुपर्छ। म तपाईँलाई बारम्बार भन्छु, प्रभु यीशुले किन भेन्जन अफ द लर्ड उहाँले प्रचार गर्नु भएन? वाइ ही प्रिज डिक्टोस सिजन? किन उहाँले डिक्टोस सिजन प्रचार गर्नुभयो? परमप्रभुको प्रसन्नताको वर्ष। किनभने यो सुसमाचारले नि क्रोध होइन प्रिया, यो सुसमाचारले प्रेम, धार्मिकता, आनन्द, यो सुसमाचारले जन्माउँछ। सालौँ साल भइसक्यो, यति साल हामी पापको विरुद्धमा प्रचार गर्छौँ। यो गर त्यो नगर, यो गर त्यो नगर हामी प्रचार गर्छौँ, तर परिणाम जहिले पनि एम्टी हामी पाउँछौँ। हाम्रो विश्वासलाई हामीले परिवर्तन गरौँ न। के कुरामा प्रभु मेरो जीवनमा कमजोरी छ? किन मेरो प्रचारमा म प्रतिफल पाउँदिनँ? किन मेरो प्रचार फलदायक हुँदैन? किन सुन्नेहरूको जवाफ म पाउँदिनँ? किन मान्छेको जीवन परिवर्तन गर्ने पाउँदैन? वान्स एकचोटि परमेश्वरलाई हामी सोधौँ। किनभने भिन्नै सुसमाचार भ्रष्ट भएको कुराले नि हामीलाई स्वतन्त्र गराउँदैन, हाम्रो मानिसको जीवनलाई छुटकारा गर्दैन। विश्वासको धार्मिकताले मात्र हाम्रो जीवनमा अब्रामको आशिष ल्याउँछ। तपाईँ ख्रीष्टका हुनुहुन्छ, ख्रीष्टका भए पछाडि तपाईँ अब्रामको सन्तान हुनुहुन्छ। अब्रामको सन्तानलाई यो उत्तराधिकारी चाहिँ हाम्रो उत्तराधिकारी छ। हालेलुया! उत्तराधिकारी परमेश्वरले राख्नु भएको छ। परमेश्वरले अबको दिनमा हाम्रो जीवनमा बढ्ता मात्रामा आशिष दिनुहुन्छ। अब संसारको उत्तराधिकारी भन्ने बित्तिकै तपाईँको जहिले ढाड दुख्छ, उत्तराधिकारी कसरी भन्नु? चाहिएको बेलामा जहिले अर्कालाई माग्नुपर्छ, त्यो उत्तराधिकारी बनिँदैन। जब तपाईँको जीवनमा प्रशस्ता परमेश्वरले दिनुहुन्छ, त्यो प्रशस्ताको विश्वास पनि व्यवस्था पालन गर्न हुँदैन प्रिय। समृद्धिको लागि तपाईँले विश्वास गर्नुभएको छ, विश्वासको धार्मिकताद्वारा तपाईँले यो कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। आमेन। अब मैले यो कुरा भन्नु चाहेको चाहिँ व्यवस्थाको विरुद्धमा म बोलेको होइन, म व्यवस्थाको पक्षमा छु। परमेश्वरले व्यवस्था उद्देश्यले दिनुभयो, तर व्यवस्थाले हामीलाई कहिले धर्मी ठहराएन। व्यवस्थाले परमेश्वरको अगाडि हामीलाई कहिले पनि ग्रहणयोग्य गर्न सकेन। जुन कुरा व्यवस्थाले गर्न सकेन
तर परमेश्वरले गर्नुभएको छ। आमेन। व्यवस्थाले गर्न नसकेको कुरा परमेश्वरले आफ्नो पुत्रमा गर्नुभयो। अनि उहाँको पुत्रमा यदि हामी विश्वास गर्छौँ भने प्रिय, हामीले व्यवस्थाभन्दा धेरै माथि गर्न सक्छौँ। व्यवस्थाले कहिले भनेन आफ्नो श्रीमतीलाई प्रेम गर भनेर, तर अनुग्रहले सिकाएको छ। व्यवस्थाले नचोरा मात्रै भन्यो, तर चोर्नेले अब नचोरा तर प्रशस्तसँगले देऊ, काम गर, व्यवस्थाले सिकाएन। प्रभु येशूको अनुग्रहमा जब तपाईँ आउनुहुन्छ नि, उहाँको ख्रिस्टको व्यवस्था नि तपाईँ बाहिर राखिदिएको छैन। तपाईँले लेखेर राख्नु पर्दैन व्यवस्था। मैले आज के पालन गर्नुपर्छ आशिष हुनको लागि, मैले के कुरा अशुद्ध छुनु हुँदैन, के कुरा शुद्ध हो, के कुरामा मैले मेरो सोचलाई गर्नुपर्छ भने तपाईँले अगाडि राख्नु पर्दैन। ख्रिस्टले जब उहाँले यिर्मिया अगमवक्ताद्वारा नि अगमबाडी गर्नुभयो, म मेरो व्यवस्था तिनीहरूको हृदयमा राखिदिनेछु, तिनीहरूको हृदयमा म खोपिदिनेछु। ख्रिस्टको व्यवस्था यहाँ छ प्रिय। सायद तपाईँले अगाडि हेर्नुभयो होला, व्यवस्थामा मूर्ति नपुज्नु त्यो पाप हो। यस्तो तपाईँले मूर्ति देख्नुहुन्छ, पाप हो, पुज्नु हुँदैन। तर अनुग्रहको व्यवस्थाले नि, ख्रिस्ट येशूले दिनुभएको व्यवस्थाले के भन्छ भने लोभ गर्नु मूर्ति पूजा हो। तपाईँले झन् लोभै गर्नुहुन्न, प्रशस्तसँगले दिनुहुन्छ प्रिय। हालेलुया, प्रेज द लर्ड। विश्वासको धार्मिकता, तपाईँले येशूमा विश्वास गर्नुभएको छ, कहिले पनि व्यवस्था नमिसाउनुहोस्। प्रभु म यो कुरा चाहन्छु, यो कुरा मैले प्रार्थना गरेको छु, मैले के गर्ने? प्रभु येशूले तपाईँलाई यदि शरीरमा हुनुभए भन्नुहुन्थ्यो होला के गर्ने होइन, मैले के गरेको छु त्यो माथि विश्वास गर्ने। विश्वासको आज्ञाकारिताले हाम्रो जीवन प्रभावकारी बनाउँछ। व्यवस्थाको आज्ञाकारीले हाम्रो जीवनलाई नाश बनाउँछ। किनभने जब हामी व्यवस्था पालन गर्न सक्दैनौँ नि, व्यवस्थाले हाम्रो जीवनमा बारम्बार हामीलाई दोष लाउँछ। किनभने गलातीको पुस्तकले हेर्नुहोस् त के भन्छ, व्यवस्थाको काममा भर पर्ने मानिस सबै आशिषित होस् भन्छ। के भन्छ हेर्नुहोस् त, के भन्छ? व्यवस्थाको नेक्स्ट, व्यवस्थाको काममाथि भर पर्ने सबै, पढ्नुहोस् न एकचोटि, पढ्नुहोस् त के छ अरे? त्यसमा नरहने, त्यो आज्ञा पालन नगर्ने के छ? श्रापित छन्। एउटा पालन गर्छु नि, विश्वासमा लाउन चाहन्छु नि, हुँदैन प्रिय। व्यवस्थाको कर्ममाथि भरोसा गर्ने, प्रभु म आशिष हुन चाहन्छु, यो काम गर्न चाहन्छु। मान्छेलाई प्रश्न आउँछ, शैतानले रिजन गर्छ, अनुग्रहमा भए भन्दा छाडा हुन्छ भन्ने बनाउँछ। हामीले मान्छेलाई अलिकति बाध्नुपर्छ नि भन्ने हुन्छ। हुँदैन छाडा। मैले धेरै मानिसहरू देखेको छु, बरुभन्दा व्यवस्थाले छाडा बनाएको मान्छे अनुग्रह प्रचार गरेर सिधा भएको देखेको छु। व्यवस्थाले दोस्सारा उनीहरू ब्याकस्लाग भएर उनीहरूले प्रभुबिन हिँडेको मान्छे अनुग्रह प्रचार गरेर फेरि पनि ब्याक टु ख्रिस्टमा मैले भएको देखेको छु। उनीहरूको जीवन, परिवार सम्बन्ध, दाम्पत्य बाँचेको सम्बन्ध मैले जोडिएको देखेको छु। रोगी र बिरामी चाँडो निको भएको मैले देखेको छु। व्यवस्थामा उनीहरू निको हुनु धेरै गाह्रो हुन्छ प्रिय, किनभने उनीहरू आफ्नो मेरिट खोज्छन्, आफ्नो योग्यता। मैले यो गर्नुपर्छ अनि प्रभुले मलाई निको पार्नुहुन्छ, मैले त्यो गर्नुपर्छ अनि मात्र प्रभुले मलाई गर्नुहुन्छ। उनीहरू जित्दैभरि निको हुँदैन। तर जो विश्वासी नि विश्वास गर्यो नि, रोग बिराम छ, उनीहरूले व्यवस्थामा के छ थाहा हुँदैन, तर अन्वयले उनीहरू जाति भइरहेको हुन्छ। अनि उनीहरू भन्छन्, अरे यति भयो प्रार्थना गरेको, यो किन भयो? यो किन भयो प्रिय? विश्वास गरेर भयो। परमेश्वरले नि भक्तिहीनतालाई पनि उहाँको धार्मिकता दिएर उहाँले नि धर्मी बनाउनु भएको छ। भक्तिहीनतालाई भनेको चाहिँ, जो चाहिँ भक्तिहीनता भनेको खसेको टुक्रेको त्यो बिग्रेको मान्छेलाई चाहिँ उहाँले अनुग्रह दिनुभएको छ। बाइबलले स्पष्ट कुरा बताउँछ। अब्रामको आशिष हामी त प्रार्थना गर्छौँ होइन, अब्रामको आशिष ख्रिस्ट येशूद्वारा हाम्रो भएको छ भनेर आफू पनि प्रार्थना गर्छौँ, अरूलाई पनि आशिष दिन्छौँ। तर व्यवस्थाबाट चाहिँ हुँदैन प्रिय, यो चाहिँ अनुग्रहबाट मात्रै हुन्छ। आमेन।
विश्वासको धार्मिकताद्वारा मात्रै त्यो आशिष हामी प्राप्त गर्न सक्छौँ। जब आब्रमको समयमा नि व्यवस्था थिएन, आब्रम हुनुभन्दा पछि व्यवस्था 400 वर्ष पछाडि व्यवस्था दिएको। आब्रमलाई 10 आज्ञा पनि थाहा थिएन, व्यवस्था के हो थाहा थिएन, मोसाको चिनेको थिएन, किनभने व्यवस्था मोसाद्वारा दियो। 400 वर्ष अगाडि आब्रमको जीवन थियो। अब के व्यवस्था नहुँदा आब्रम परमेश्वरसँग नजिक थियो? थियो त। के व्यवस्था नहुँदा आब्रम परमेश्वरको मित्र थियो? थियो त। आब्रम के आशिषित थियो? थियो त। अनि मान्छेले हामी रिजन लाउँछ, व्यवस्था चर्चमा 1-2 वटा ठोकेन भने, पाप गर्नेलाई सस्पेन्ड दिएन भने, डाडो पुनिङ दिएन भने, त्यही कुरा सबले गर्छ अनि छाडा हुन्छ। तपाईँले के सोच्दै हुनुहुन्छ? सबै सुधार्ने मोह पास्टर भन्दै हुनुहुन्छ। जबसम्म पवित्र आत्माले गर्नुहुन्न नि, अहिले यो चर्चमा त्यस्तो भएको छ। चोर्ने डाका गुन्डाहरू छ, गुन्डा चोर चाहिँ अहिले राम्रो भएको छ, हो किन भन्नुहोस् त? यो चर्चमा छाडा छ, तो इरानी मैरानी प्रभुको राजा तानातानी छ? छैन त। आफू साँडे मै खुसी छ? छैन त। कसरी ख्रिस्टको व्यवस्थाले हामीलाई अधीनतामा राख्न सिकाएको छ, कसरी हामीलाई असल श्रीमान हुन, अभिभावक हुन हामीलाई सिकाएको छ। यो व्यवस्थाले सिकाएको होइन। तपाईँलाई के मैले सस्पेन्ड दिएर तपाईँ अहिलेसम्म पापदेखि वञ्चित हुनु भएको छ? होइन नि। तर यो कहाँबाट आयो सस्पेन्डको कुराहरू? किनभने हामी चाहन्छौँ विश्वासी अरे अनि व्यवस्थित भनेको व्यवस्था दिएर चाहिँ हामी सुधार्न चाहन्छौँ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने विश्वासद्वारा जिउनुहोस्, व्यवस्थाद्वारा होइन। त्यसैले व्यवस्थालाई ख्रिस्टले नि अन्त्य गर्नुभयो। ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेको चाहिँ ख्रिस्टले विश्वास सुरु गर्नुभयो अनि यो विश्वासमा चाहिँ अनुग्रहले काम गरिबस्छ। तपाईँले विश्वास गर्नुहोस् त, परमेश्वरले झन् तपाईँलाई विश्वास गर्ने अनुग्रह दिनुहुन्छ। आमेन। तपाईँको विश्वास कमजोर छ, उहाँले अनुग्रह दिनुहुन्छ, झन् मजबुत विश्वास, दह्रो विश्वास उहाँले बनाउनुहुन्छ। व्यवस्था नि परमेश्वरले हामीलाई एउटा सुरक्षा भई ख्रिस्टसम्म डोराउने जिम्मेवार मात्र दियो। व्यवस्था किन दियो म साधारण भनिहाल्छु, गलातीको पुस्तक नेक्स्ट। तर विश्वास आउनु अघि हामी व्यवस्थाको वंशमा थियौँ। विश्वास आउनु अगाडि के को वंशमा थियौँ? व्यवस्थाको वंशमा थियौँ। र विश्वास प्रकट भएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो सुरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो। तर जब विश्वास आएको हुनाले अब उपरान्त हामी सुरक्षाको अधीनमा छैनौँ भनेको चाहिँ सुरक्षक भनेको चाहिँ व्यवस्थाको अधीनमा छैनौँ। व्यवस्थाले हामीलाई नि डोर्याएर काहीँ नअम्की भनेर सुरक्षक भई ख्रिस्टसम्म हामीलाई लिएर छाडिदियो अनि हामी विश्वासद्वारा धर्मी ठहरिउँ सकौँ भनेर व्यवस्थालाई चाहिँ सुरक्षक भई अब अहिले हामी यो सुरक्षाको अधीनमा छौँ? छैनौँ। We are not on the law, but we are on the grace. For sin shall not dominate over you, for you are not on the law, but you are under grace. पापले तिमीहरूलाई राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर तिमीहरू अनुग्रहको अधीनमा छौ। सुरक्षा भइकन बाइबलले त्यही भनिरहेको छ, अब तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अझै हामी व्यवस्थाको अधीनमा रहिजा हामी गर्छौँ। बाइबलमा नि प्रभु येशूले जब गर्नुभएको तपाईँले सुसमाचारको पुस्तकमा हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। 12 वर्ष रोग अघिबाट रगत बग्ने स्त्रीलाई प्रभु येशूले भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमी निको पारिएको छौ, शान्तिसँग जाऊ र तिम्रो रोग निको होस्। व्यवस्थामा को समयमा नि रगत बग्ने स्त्री, तपाईँले हेर्नुहोस् न, लेवीको पुस्तक 15 देखि पढ्नुहोस् न, रगत बग्ने स्त्री चाहिँ अशुद्ध हो। अहिले मेन्स्ट्रुअल साइकल छोरीहरूको रगत बग्छ महिनामा, तपाईँ अशुद्ध होइन, उहाँले भनेको वचनले तपाईँ अघिबाट शुद्ध हुनुभएको छ, तपाईँलाई चोख्याउनु पर्दैन। धेरै क्रिस्चियनहरू आजसम्म यस्तो छ, स्त्रीलाई त्यस्तो हुनु बित्तिकै अशुद्ध भनेर डाडो पुनुङ छुट्याइदिन्छ, सस्पेन्डहरू छुट्याइदिन्छ। त्यो होइन, पुलपिटमा आउनु पनि दिएन, त्यो होइन।
अनि जब यो कुरा सिकाइन्छ नि, जहिले पनि आफूलाई अशुद्ध हुन्छ, अशुद्धले प्रार्थना गरेको कहिले शुद्ध हुन्छ र? अनि उसले प्रार्थना पनि गर्नु सक्दैन। निरन्तर प्रार्थना भन्ने कुरा बिर्सिन्छ। मण्डलीमा आएर प्रचार गर्नु, गिटार बजाउनु, गीत गाउनु उनीहरूलाई मौका दिएको हुँदैन, किनभने उनीहरूले अशुद्ध भन्छ। त्यो समयमा अशुद्ध थियो। तर यो स्त्रीले आएर प्रभु येशूलाई छुएको छ। म छक्कै पऱ्यो। अघि बिहान मात्र यो कुरा मलाई आयो, हृदयमा आयो। अनि त्यहाँदेखि मलाई हृदयमा कुरा खेल्यो, अरे यो त अशुद्ध हो त व्यवस्था अनुसार। किनभने त्यो बेला प्रभु येशू व्यवस्थाको अधीनमा थियो, उहाँ पुरा गर्नु आउनुभयो। अरे यो स्त्री त कसरी आएर छुयो अनि यो स्त्री निको भएको छ? प्रभु येशूले भन्नुभएन ए स्त्री तिमीले व्यवस्था पालन गर्यौ अनि तिमी निको भएको छ। उहाँले भन्नुभएन ए छोरी तिम्रो विश्वासले तिमी निको भयो। यो स्त्रीलाई नि व्यवस्थाको बारेमा अलिकति सचेत थिएन, किनभने व्यवस्थाले शुद्धलाई नि अशुद्ध बनाउँछ। यदि तपाईँ अशुद्ध हुनुहुन्छ नि, व्यवस्थाले शुद्धलाई तपाईँले भेट्नुभयो भने अशुद्ध बनाउँछ। माथि पढ्नुहोस् न, तपाईँले पाउनुहुन्छ यो स्त्रीले उहाँको बारेमा सुनेकी थिइन्। तपाईँलाई म भन्छु यो स्त्रीले बाइबलले विवरणमा भन्दैन, यो स्त्रीले सुनेकी थिइन्। मलाई सम्पूर्ण रूपले विश्वास छ यो स्त्रीले ख्रीष्टको अनुग्रहलाई सुनेको थिइन्। उहाँ कति प्रेमिलो, उहाँ कति भययोग्य, उहाँ कति दयालु, उहाँ कति प्रेमिलो परमेश्वर भनेर यो स्त्रीले सुनेकी थिइन्। तपाईँ कस्तो खतरा डरलाग्दो उसको अगाडि बोल्नु बित्तिकै थर्र काम्छ, के हुनु बित्तिकै फल देखाइदिन्छ भन्नुहोस् त। तपाईँले भित्र भएको कुरा पनि तपाईँले बाहिर प्रकट गर्न सक्नुहुन्न। तपाईँको श्रीमती जजमेन्टल होस् त, यो झुटो बोल्नुभयो, यो झुटो बोल्नुभयो, यहाँ पनि बोल्नुभयो, जजमेन्टल स्पिरिट होस् श्रीमतीको। तपाईँको भित्रको प्रेम बाहिर तपाईँले प्रकट गर्न सक्नुहुन्न र भित्रको वेदनालाई तपाईँले बाहिर फोरेर देखाउन सक्नुहुन्न, किनभने एभ्री टाइम तपाईँलाई अम्लाउँछ। व्यवस्थाले अम्लाउँछ। व्यवस्थाले नि शुद्धलाई पनि अशुद्ध बनाउँछ, तर अनुग्रहले अशुद्धलाई पनि शुद्ध बनाउँछ। जब प्रभु येशूलाई छियो त्यो स्त्री निको भएको छ। अनि अर्को घटना पवित्र आत्माले मलाई देखाउनु भयो। बाइबलमा दुईजनालाई मात्र महान विश्वास भनेर बताइएको छ। ओ यु हेभ ग्रेट फेथ, ठुलो विश्वास भनेर, महान विश्वास भनेर दुईजनालाई मात्रै भनेको छ। एउटा कनानी स्त्री अनि अर्को चाहिँ सेन्चुरियन, अर्को चाहिँ कप्तान। अब यो दुवैजना नि, सेन्चुरियन यो कनानी स्त्री पनि दुवैजना अन्य जाति, यिनीहरूलाई व्यवस्था के हो थाहै थिएन, मात्र येशूमाथि विश्वास उनीहरूले राख्यो। प्रभु येशूले भन्नुभयो इजरायलमा तिमीहरू जस्तो ठुलो विश्वास मैले काहीँ पनि भेटाइनँ। अहिले हाम्रो जीवन त नि खिचडी जस्तो भएको छ, खिचडी भएको जस्तो भएको छ। हामी विश्वासलाई व्यवस्था मिसाएर खिचडी बनाउँछौँ अनि परमेश्वरसँग प्रार्थना गर्दा कोही कोही बेला हामीलाई शङ्का लाग्छ। तर विश्वासमा प्रार्थना गर्नुहोस् त शङ्का कहिले लाग्दैन, किनभने विश्वास व्यवस्था होइन। द ल इज नट अ फेथ। नेक्स्ट, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन। विश्वास र व्यवस्था अलग अलग। बुझ्दै हुनुहुन्छ? तपाईँ व्यवस्थी हो कि विश्वासी हो? विश्वासी हो। व्यवस्था चाहिँ विश्वासको आधारित छैन। एनएलटी भर्सनले राम्रो रिड गर्छ, दिस वे अफ फेथ इज भेरी डिफरेन्ट फ्रम द वे अफ ल। विश्वासको तरिका र व्यवस्थाको तरिका बेग्ला बेग्लै छ, तर हामी चाहिँ मिसाउन खोज्छौँ। एप्पल बनाउने तरिका र नि, आइफोन बनाउने तरिका र नि, स्यामसङ बनाउने तरिका धेरै फरक हुन्छ। अनि परमेश्वरसँग हामी विश्वास गरे भन्छौँ, समृद्धिको लागि, छुटकाराको लागि, आशिषको लागि विश्वास गरे भन्छौँ, तर व्यवस्था मिसाउँछौँ अनि अन्तिममा हामी रिजल्टै पाउँदैनौँ। किन फ्युटल भएको तपाईँको रिजल्ट थाहा छ? किन तपाईँले तपाईँको विश्वासमा कहिलेकाहीँ किन तपाईँलाई शङ्का लाग्छ थाहा छ? ला नहुने हो कि किनभने तपाईँले आफ्नो विश्वासमा आज्ञा पालन, ला मैले आज्ञा पालन गरेँ कि, ला मैले लामो प्रार्थना गरेँ कि, ला मैले उपवास बसेँ कि, ला मैले त्यो कुरा राम्रो सोचेँ कि, ला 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 विश्वास व्यवस्था मिसाएर ला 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 हुन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ रोगी हुनुहुन्छ भने पनि विश्वास गर्नुहोस्, किनभने विश्वास र व्यवस्था तपाईँले नभन्नुहोस् ला मैले त्यो गल्ती गरेँ कि ममा यो कुरा आएको, ला
मर्ने हो कि किनभने मैले यस्तो अहिले सोचिहालेँ। म आज्ञाकारी मान्छु, मैले भने नि म आज्ञाकारी मान्छु, तर व्यवस्थाको आज्ञाकारी म मान्दिनँ, विश्वासको आज्ञाकारी म मान्छु। तपाईँले कस्तो विश्वास गर्नुभएको छ? यो लामो वचन छ, यसले 4-5 घन्टा लाग्छ होला, अझै म जान चाहन्न, तर मलाई टुक्राएर म प्रचार गर्न चाहन्छु। तर म तपाईँलाई आजको दिन के बताउँछु भने हामी नेक्स्ट विक हेर्छौँ। हामी आशिष पाउनको लागि, संसारको उत्तराधिकारी हुनको लागि, संसारमा फलदायक हुनको लागि, संसारमा राज्य गर्नको लागि, नयाँ ब्रेक थ्रु ल्याउनको लागि चाहिँ हामी व्यवस्थाबाट जानु हुँदैन। सबै हामी विश्वासको धार्मिकताद्वारा जानुपर्छ। आमेन। अब्रामले विश्वास गर्यो अनि अन्तिममा उसको विश्वास चाहिँ धार्मिकता गनिएको छ। हामी कहिले पनि आशामा हामी तल झर्दैनौँ, हाम्रो जीवनमा शङ्ख आउँदैन। अब्रामसँग शङ्ख आउने कुरा धेरै थियो, तर त्यो शङ्खलाई उसले पटक्कै नसोचिकन तर उसले विश्वास परमेश्वरलाई गरिराख्यो। कारण किन भन्दाखेरि अब्रामलाई व्यवस्थाको बारेमा थाहा थिएन। तपाईँलाई व्यवस्थाको बारेमा थाहा छ, तर त्यो सबै व्यवस्थाले ख्रिस्टमा अन्त्य गर्छ। सम्पूर्ण व्यवस्था हामी पालन गर्न सक्दैनौँ, तर ख्रिस्टले हाम्रो लागि सम्पूर्ण व्यवस्था क्रुसमा पालन गर्नुभयो। अब ख्रिस्टमाथि हामीले विश्वास गर्छौँ। इट इज फिनिस्ड, अब सिद्धिएको छ। आमेन, हालेलुया। उहाँमा हामीले विश्वास गर्नुपर्छ। प्रेज द लर्ड। व्यवस्था आजदेखि तपाईँको विश्वासमा नमिसाउनु होला, किनभने दुईटा फाल्टै हो। विश्वास व्यवस्था चाहिँ विश्वास आधारित छैन। द ल इज नट अ फेथ, विश्वास छैन। आजको दिनदेखि तपाईँको जीवनमा ग्रेट फेथ सुरु हुन्छ। आजको दिनदेखि परमेश्वर तपाईँले ठुलो विश्वास गर्न सक्नुहुन्छ। आजको दिन बन्धनबाट छुटकारा, एडिक्सनबाट छुटकारा, सफलताको लागि, आमेन, हालेलुया, सबै एक्जामिनेसनको लागि, बुद्धि बलको लागि परमेश्वरसँग तपाईँले विश्वास गर्न सक्नुहुन्छ। कसरी? सबै विश्वासको आधारित। आमेन, विश्वासको आधारित परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको छ। ख्रिस्टमाथि विश्वास राखेको कारणले गर्दा तपाईँ धर्मी हुनुभएको छ। परमेश्वर धर्मी हुनुहुन्छ। यसोमा विश्वास राख्नेलाई उहाँले धर्मी ठहराउनुहुन्छ। हालेलुया। आउनुहोस् न हामी प्रभुलाई ठुलो तालले धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, आमेन, हालेलुया।